मुस्ताङको सदरमुकाम जोमसुङबाट झण्डै 100 किलोमिटर उत्तरको लोमाङथाङ र त्यहाँबाट करिब 25 किलोमिटर माथि पर्ने कोराला नाका समुद्र सतहदेखि 4,650 मिटर उचाइमा छ। पोखराबाट म्याग्दीको बेनीसम्म कालोपत्रे सडक र त्यहाँबाट जोमसुङ लोमाङथाङ कच्ची मार्ग हुँदै कोराला पुग्न सकिन्छ। नेपाल र चीन बीचको यो नाका भारतीय नाकाबन्दी ताका खुल्ला गर्ने चर्चा चले पनि अहिले सेलाएको छ। यो नाका सञ्चालनमा ल्याउने बारे चर्चा चले पनि व्यावहारिक रूपमा तत्कालका लागि भने कठिन देखिने बताउनुहुन्छ पर्यटन व्यवसायी रामु गौतम। कोरला नाका अहिले भर्खरै खुल्छ भनेर राजनीतिक पार्टीका मान्छेहरूले भन्ने चाहिँ त्यो अलिक बढी नै भनेको जस्तो लाग्छ, किनभने अहिले तत्काल खुल्ने सम्भावना निकै न्यून छ, किनभने हाम्रो काम गराएको तौर तरिका चाहिँ अलि साह्रै कमजोर छ। यदि खुल्यो भने यो चाहिँ खुल्नुपर्छ भन्ने हाम्रो मान्यता हो, यो जसरी पनि खुल्नुपर्छ। र यो खुल्यो भने नेपालको पर्यटनको लागि यो एउटा निकै ठुलो कोषेढुङ्गा हुनसक्छ। इन्डिया र चिनलाई अब यति ठुला दुईवटा आर्थिक राष्ट्रहरू छन्, यिनीहरूलाई जोड्ने योभन्दा छोटो योभन्दा सरल बाटो अर्को होला जस्तो मलाई लाग्दैन। नेपाल पर्यटन बोर्डको सहयोगमा पोखरा पर्यटन परिषदले मिसन कोराला नाम दिएर व्यवसायी र पत्रकार सहितको 24 जनाको टोली कोराला पुगेको थियो। नाका सञ्चालनमा आएपछि पर्यटकीय सम्भावनाका विषयमा केन्द्रित मिसन सहभागीले आफैले त्यहाँ पुगेपछि भने निराशा व्यक्त गरे। सरकारले चीन विरुद्धका कुनै पनि गतिविधि मुस्ताङमा नहुने प्रतिबद्धताको विश्वास चीनलाई दिलाउन नसकेसम्म यो नाका नखुल्ने मुस्ताङका सांसद रोमी गौचनको भनाइरहेको छ। मुस्ताङमा चाहिँ टिबेटन खम्बा रिफ्युजी एउटा जुन गुरिल्ला अपरेसन भयो, त्यसपछि हाम्रो बोर्डर चाहिँ उहाँहरूको बोर्डरमा टिबेटको बोर्डर चाइना टिबेट बोर्डरको चाहिँ सेक्युर भएको उहाँहरू चाहनुहुन्छ र एउटा मुस्ताङको सन्दर्भमा अलिकति गलतफहमी पनि छ कि उहाँहरू इस्टाब्लिसमेन्ट चाइनाको इस्टाब्लिसमेन्टलाई कहीँ मुस्ताङमा तिब्बत चाइना विरोधी गतिविधि त हुँदैन भन्ने छ, एउटा शङ्का उपशङ्काको घेरामा भएको म पाउँछु। र मुस्ताङको सन्दर्भमा कुरा गर्ने हो भने म लामो समयदेखि मेरो जुन सार्वजनिक जीवन मैले बिताएँ मुस्ताङमा त्यस्तो गतिविधि छैन। प्रचारमा आए जस्तै छिटै नाका खुल्नेमा उपल्लो मुस्ताङवासी पनि ढुक्क छैनन्। उपल्लो मुस्ताङका 6 गाउँ विकास समितिका मुखिया समेत रहनुभएका लोमाङथाङवासी झेवाङ विष्ट नाका सञ्चालनमा आउँछ भन्नेमा 20% पनि विश्वास गर्न नसकिने बताउनुहुन्छ। नाका बन्दी हुँदाखेरि ये कोराला र कोराला भनेर चाहिँ तपाईँको दिनमा 4-10 पनि आए थियो, हेर्नुहोस् अब अहिले उताको खोल्ने थियो कि यहाँको त अब बिर्सेर गएको जस्तो महिनामा पनि एउटा नाम आउँदैन। हिमालय श्रृङ्खलालाई दक्षिणतिर पारेर अनगिन्ती डाँडाहरू चिचल्दै पुगिने 24 नम्बरको सीमा स्तम्भले चीनतर्फको राजनीतिक भूगोललाई छुट्याउँदछ। नाकादेखि झण्डै 12 किलोमिटर ओर नेपालले भन्सार कार्यालय निर्माण गरिरहेको छ, तर अन्य पूर्वाधार भने छैनन्। यस्तोमा पनि नाका सञ्चालनका लागि तयारी अवस्थामा रहेको मुस्ताङ भन्सार कार्यालयका प्रमुख धर्मराज सुवेदीको दावी रहेको छ। जग्गा प्राप्तिको लागि चाहिँ सहर पनि जग्गा हामीले त्यहाँ माग गरेर प्राप्तिको लागि चाहिँ भूमि सुधार मन्त्री कहाँसम्म चाहिँ फाइल पुगाएको अवस्था खोल्नको लागि भोलि चाइनाले ओके भनेको अवस्थामा हामी रेडी हुनुपर्छ भन्ने अवस्थामा मुस्ताङ भन्सार कार्यालय रहेको छ। र कोरालाबाट सबैभन्दा नजिकको तिब्बत बजार 30 किलोमिटर परको ढङ्गवासेन हो। त्यहाँबाट अलि पर सिगासेबाट आएको चाइनिज नेसनल हाइवे जोडिन्छ। कोराला नाका अहिलेको पश्चिमाञ्चल क्षेत्र र प्रस्तावित 4 प्रदेशका निम्ति उत्तर सम्पर्कको गतिलो माध्यम बन्न सकिने देखिन्छ, तर यसका लागि नेपालले आवश्यक पूर्वाधार निर्माणमा भने ध्यान दिनुपर्ने देखिन्छ। नेपाल र चीन बीच रहेको यो कोराला नाकालाई सञ्चालनमा ल्याउन सरकार र चीन सरकार बीच छलफलहरू भइरहेका छन्, तर यसका लागि चाहिने आवश्यक पूर्वाधारहरू निर्माण गर्नका लागि नेपाल सरकार लागि पर्नुपर्ने देखिन्छ। इमेज समाचारका लागि प्रदीप पौडेल, कोराला, मुस्ताङ।